जुन कल्चरबाट चाहिँ आज हामी ग्रोइङ भइरहेका छौं हैन। क्योंकि मलाई के लाग्छ भने सर जस्तै यो नेपाली सोसाइटीमा चाहिँ अघि जुन सरले भन्नुभयो जस्तै मानिले एउटा घरमा चाहिँ बुवा आमाले चाहिँ जे जे गर्दै गइराछ त्यो बच्चाहरूले डाइरेक्टली इन्डाइरेक्टली त्यो कुरा सिक्दै गइराछ। त्यो एउटा कल्चरको रूपमा चाहिँ त्यो हामीले चाहिँ त्यसलाई लिन्छौं र आजको स्टेजमा चाहिँ हाम्रो घर भनेको नेपाल र हाम्रो अभिभावक जसरी जुन कुरा जुन कल्चर नेक्स्ट जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ अथवा चाहिँ सिकाउँदै हुनुहुन्छ यसले चाहिँ हामी जस्तो युथहरुको मेन्टालिटी एक किसिमको नेगेटिभतिर बढी गइरा पनि छ। र आज नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ दुई प्रकारको चाहिँ युवाहरुको हामी भइराछ र एजुकेसन पनि त्यसरी नै डेभलप भइराछ। र यो युवाहरुलाई चाहिँ सक्षम वेमा चाहिँ लानको लागि सक्षम बाटोमा चाहिँ लानको लागि तपाईहरु जस्तो सक्षम व्यक्तित्वहरुको चाहिँ भूमिका कस्तो रहन्छ? अब एकदम एकदम अब हामी फिल्डमा आउनुपर्छ। म त यो यहाँको आजको यो भोइस अफ युथको यो प्रोग्राममा पनि सबै मान्छेहरु जसले यो राष्ट्रलाई साच्चै कन्ट्रिब्युट गर्नुभएको छ सेवा गर्नुभएको छ तपाईहरु अब चुबुलाएर नबस्नुस् प्लिज आउनुस्। हामीले ग्रुमिङ गरौं हामीले त्यो युवाहरुलाई के गरौं एउटा ओरिएन्ट गरौं हामी सिकाउँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामी सिकाउँ र हामीले उहाँहरुलाई युवाहरुलाई भन्न सक्नुपर्छ युवा हो तिमीले यदि नराम्रो काम गर्यौ भने तिमीले अहिले जे गर्यौ What you give today will return back to you tomorrow. है तपाईले अहिले राम्रो गर्नुभयो भने भोलि त्यो तपाईलाई त्यो राम्रो फर्केर आउँछ हैन। तपाईले एउटा भनाइ छ नि इफ यु प्लान्ट अनेस्टी यु विल रिप ट्रस्ट हैन। तपाईले अनेस्टी अहिले प्लान गर्नुभयो भने भोलि तपाईको जनताको ट्रस्ट जित्न सक्नुहुन्छ। अहिले त खोइ त उहाँहरुले के गर्नुभयो अनेस्टीलाई के गर्नुभयो रोप्नु भएन। उहाँले के गर्नुभयो बदमाशी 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 गर्दै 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 खुराफाती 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 गर्दै गर्दै षड्यन्त्र गर्दै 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 माथि पुग्नु भयो र उहाँलाई के थाहा छ भने त्यो षड्यन्त्रले उहाँलाई नै के गर्छ आखिरमा अन्ततोगता हिट गर्छ 100% हिट गर्छ। पाप त धुरीबाट कराउँछ भनेर हाम्रो बाबुबाजेदेखि नै भनिरहेछ नि। यही जुनीमा दशरथजी यही जुनीमा त्यसकारणले युवाहरु अघि भन्नुभयो जस्तै घर भन्नु सबभन्दा ठूलो घर सबभन्दा पहिला आफै चेन्ज हुनुपर्छ। आफू चेन्ज भएपछि अरूलाई चेन्ज गराउन सकिन्छ। आफू चेन्ज नहुने अरू चाहिँ चेन्ज होस् भनेर हुँदैन है। आफू चेन्ज हुने जस्तै आफ्नो घरमा युथहरुलाई म के भन्न चाहन्छु भने तपाईको घरमा तपाईको बुवा आमाहरु काहीँ कोही जागिरे हुनुहुन्छ होला कोही बिजनेसम्यान हुनुहुन्छ होला कोही पोलिटिशियन हुनुहुन्छ होला कोही खेलाडी हुनुहुन्छ होला कोही जर्नलिस्ट हुनुहुन्छ होला केही पेशामा पक्कै पनि हुनुहुन्छ है। तपाईको बुवा आमाले अब एउटा कर्मचारी हुनुहुन्छ पोलिटिशियन हुनुहुन्छ भने यदि तपाईको बुवा आमाले रातारात त्यहाँ अथाह अरबौं करोडौं सम्पत्ति ल्याएर तपाईलाई घरमा ल्यायो भने युथहरुले भन्नुपर्छ बुवा आमा यो पैसा कताबाट आयो। तपाईको त तलब त 50-60 हजार मात्र हो अथवा 1 लाख मात्र हो यो 10 लाख कताबाट आयो मलाई त चाहियो। तपाईले के यो नेपाल आमाप्रति गद्दारी गर्नु भएर 10 लाख ल्याउनु भयो कि 10 करोड ल्याउनु भयो मलाई यस्तो पैसा चाहिदैन। मलाई इमानदारीता मेहनतको पैसा मनी मेकिङ र मनी अर्निङ भन्ने हुन्छ क्या हजुरको है। मनी मेकिङ भनेको अहिले हाम्रो देशमा जुन छ नि एकदम व्याप्त रातारात करोडपति हुने कुशासन गरेर रातारात करोडपति हुने त्यो के हो हजुरको मनी मेकिङ हो। मलाई मनी मेकिङबाट मलाई तपाईको ल्यापटप चाहिदैन मलाई त्यो स्कुलमा मलाई पढ्नु छैन हैन ठुलठुलो स्कुलमा पढ्नु छैन मलाई कार चाहिदैन मलाई ठुलो बंगला चाहिदैन। तपाई अर्न गर्नुस् मनी अर्न गर्नुस् पसिनाबाट कमाउनुस् त्यो पैसाले मलाई बडो ल्यापटप पनि चाहिदैन केही पनि चाहिदैन म दुःख गर्न तयार छु तर मलाई यो देशप्रति गद्दार गरेर कमाएको पैसा चाहिदैन भनेर युथहरुले आमा बुवालाई भन्न सक्ने त्यो हैसियत पनि राख्नुपर्छ। उनीलाई त थाहा छ नि रातारात कसरी भयो करोडपति भयो। हाम्रा अहिलेका चाहिँ भनौं न यहाँहरुलाई थाहा छ नि 46 साल पछिका हाम्रा चाहिँ आदरणीय नेताजीहरु है कस्तो हालतमा हुनुहुन्थ्यो 46 साल र अहिले कस्तोमा हुनुहुन्छ। यो नेपाल आमालाई लुटेको होइन पाइन्छ लुट्न देखिन्छ त्यो त सबै देखिदैन। दशरथ सर पाप धुरीबाट कराउँदैन सुन तस्करसँग महिनावारी खाएर काठमाडौँमा घर जग्गा किनेपछि त्यो घर जग्गामा चयनसँग सुत्न पाइदैन दशरथजी, त्यो युवाहरूले बुझ्नुपर्छ।